नमस्ते एभ्रीवान, होप छ सबैजना सन्चै हुनुहुन्छ होला। वेलकम ब्याक टु एनदर एपिसोड अफ मोडो ब्लग्स गाइस। दुई दिनपछि है, फेरि नरिसाइदिनु होला, मैले रेगुलर भनेको थिएँ, दुई दिन ग्याप भयो, अलिकति बिरामी थिएँ, अनि त्यसपछि प्र्याक्टिसको लागि गएको थिएँ। निप्याडहरू सबै मेरो निट्र्याक हान्दा निप्याडहरू सबै मेरो बिग्रेको छ, त्यही भएर एउटा लिनुपर्नेछ, सुट लिनुपर्नेछ तलको, त्यो पनि चाँडै आउनेवालामा छ होइन, सरप्राइज आउनेवालामा छ, कसकोबाट त्यो मलाई थाहा छैन, तर आउँछ आउँछ, म देखाउँछु, त्यसको पनि भिडियोहरू आउनु लाग्छ। अनि अब मेरो बाहिर जाने राइड जाने प्लान भइरहेको छ, एक दुई दिनमा काभ्रेतिर हुन्छ कतातिर हुन्छ होइन, अब हेरेर हेर्छु कुन ठाउँ जाउँ अहिलेकोलाई होइन, अब चिसो लागिरहेको छ, अहिले बिरामी छु अलिकति, त्यो कारणले अलिकति सर्ट राइड होइन, एक दिनको सर्ट राइड हुन्छ, बिहान गएर बेलुकाको सर्ट राइड हुन्छ, तर दामी राइड हुन्छ होइन, दुई तिनजना चार पाँचजना हुन्छौँ होला होइन राइडमा होइन, अनि दाइहरूसँग जान्छु होला सकेसम्म होइन ग्रुपमा। योपालि चाहिँ नकुदाउने गरी आरामले होइन चिलमा राइड हेर्ने गरी अब मजा लिने गरी जाने भन्ने विचारमा हो, त्यही भएर अब जानलाई चाहिँ एकछिन विवेक दाईको उत्सव, असीम दाई पनि आउनु भएको छ अरे, असीम दाईले नयाँ सिभिजेट लिनु भएको छ, अनि सिभिजेट देखाउन आउनु भएको छ भन्दै हुनुहुन्थ्यो, भयो भने सिभिजेटमा पनि चलाउनु पर्ला, अलिअलि केही गर्नु पर्ला सोचिरहेको छु। अनि सिभिजेट असीम दाईसँग बाइक छ नि त, असीम दाई धनीपति हो नि त, फेरि हेर्ला नि भिडियो, बुढाले फेरि हेऱ्यो भने कमेन्ट हाल्नु भाइ, काहीँ खेडा हो अलिकति बिसेफ है, कुन चाहिँ हाल्यो तिन सय पैसाको बित्तै बोक्नु भएको छ दाजु, कता घुम्न जानुला हो, मलाई पनि बोलाउनु, म पनि जोइन गरौँला, बाइक भएको मान्छे झन् एक एकले पैसाको बित्तै बोकेर हिँड्दिने दाइ यार, थैट भयो नि दाइ यार, यस्तो यार म पनि पेट्रोल पम्प खोल्नु पऱ्यो दाइ यार, लास्ट पैसाको मान्ने रहेछ, कमी नै हुँदैन ग्राहकको कहिले पनि यहाँ, जान्छ म मेरो संसारको ठुलोभन्दा सबैभन्दा ठुलो जामै यही हो, यति जाम हुन्छ नि झ्याक्ने बाटोमा, आमाउ धुलै धुलो धुलै धुलो, यसो 40 लडाइसक्यो, ओहो पिछा पऱ्यो यार, ओहो दाजु बिस्तारै चलाउनु न, बिस्तारै, केही छैन केही छैन, ल्याममा बिचमा च्यातिर यार, ऊ डिउ पर मान्छेलाई चाहिँ साथी हो कि मान्छे हो दाई हो है, लाइट ल्याम्मै च्यातिर, ल्याम्मै च्यातिर यार, बिसार्छु आएर आन्टी, यहाँ यत्रो हिँड्ने ठाउँ छ त यार, रोडमा न हिँड्नु न, यस्तो छन् यार मान्छेहरू नेपालमा के भनौँ कि यार, थैट यार बेज जस्तो यार, स्कुटर बिग्रियो जस्तो छ, होइन अब यो रोडमा हिँड्ने होइन नि त, यस्तो रोड छ अनि होइन, म अघि नै आइपुगिसकेँ विवेक दाईकोमा, अनि हामी जान लाग्छौँ असीम दाईको सिभिआर लिन, अहिले असीम दाईको सिभी जेटमा छौँ हामी, नयाँ सिभी जेटमा है, पुरा त पुरानै हो तर त्यही पनि नयाँ, किनेर नयाँ भएको, आँखाभरि आँसु आँसु बनाइदिएको ल, हेर्नु त गाई बिल्ला गरेछ नि यार भाइको, यार यस्तो निस्किन लाग्यो गाइजहरू, निस्किन लाग्यो, कतिखेर भेट्नु, अब कति भेट्नु नि, हो जान्छ त्यो दाइ,
पनि छ लड्छ के अहिले लड्छ नै छ खाली रोडमा पनि गरेछ चटक भयो बेसी यार ल अति चढो गरिदिइरहेको थिएँ उता दिन गयो है ल कति बजी लाग्यो है चलाउन स्कुटर राम्रो छ नि त के गरेको के चलाएको त्यसले के गरेको त्यो ओभर एक्टिङ यार अति ओभर एक्टिङ क्या अति ओभर एक्टिङ यार अति ओभर एक्टिङ अति ओभर एक्टिङ ब्रो अति पनि नगर क्या खाली रोडमा उलाछ खाली रोडमा त्यसरी नगर क्या त्यो त्यो ग्यापिङमा हुन्छ नि ग्यापिङमा त्यस्तो खाली रोडमा नगर क्या मर्छौ त हामी यस्तो टाढामा कहाँ गरेर हुन्छ त ठिक्क जो चलाएको राम्रो छ होइन त्यस्तो नराम्रो चाहिँ नगर है त्यस्तो किनकि रिस्क हुन्छ क्या ज्यानको तिम्रो नभए नि अरूलाई त हुन्छ नि त हो किन भन ल यहाँ राम्रो राम्रो चलाएको ठिक छ ओके ओके खै के भनौँ म आजकलको तातो रगतलाई है तातो रगत देख्नुभयो नि गाइडहरू सबैले तातो रगत तातो रगत भनेकै हो होइन यो उमेरमा गर्छु भन्छ मान्छे त मर्छ क्या चाँडो यसरी गऱ्यो भने आयु कम छ क्या उसको है मैले अहिले भन्दा त्यसरी चलायो भने होइन अब त्यहाँदेखि कति ठाउँमा लड्ने फाटिसक्यो है त्यही नै हो गाइड म सबैले भन्छु होइन यो काम रोडमा यसरी नकुदाइदिनु होला म पनि कुदाएको छैन तपाईँ पनि चल्नु होला